एमसिसीले सिङ्गो देश विभाजित भइरहेको छ। आज पनि एमसिसीको विरोधका आवाज सडकमा व्यापक छन्। स्थितिमा एमसिसी सरकारले पास गर्न लायो भने सडकमा ढुङ्गा हुन्छ कि लट्ठी हुन्छ कि बोकेर म पनि जानुपर्छ, जान्छु। यो एमसिसी नेपालको हितमा छैन, एक दुई तिन छैन, तर शेरबहादुर देउवा फेरि एमसिसीमा जान सक्छन्। फेरि एमसिसीको प्रस्तावक केपी ओली हुनुहुन्थ्यो, प्रचारक शेरबहादुर देउवाजी हुनुहुन्थ्यो, त्यस कारणले यी दुवैजना चाहिँ नेपालको राष्ट्रियताको सम्बन्धमा कमजोर छन्। देशका प्रधानमन्त्री एमसिसी राष्ट्रघाती होइन, यो देशको हितमा छ बारम्बार भनिरहेका छन्। नेपालमा वैदेशिक हस्तक्षेपले तीव्रता पाएको छ, विदेशीले आफ्नो डिजाइन अनुरूप यो देशलाई असफल पार्दैछन्। अब त्यो जानी बुझिकन अहिले चिनसँग चाहिँ तपाईँको बदला लिइहाल्ने अरू देखा जाएगा भन्ने म छ। उसले बनाउने ट्रान्समिसन लाइन नेपालमा कहीँ पनि जोडिन्न, हामीले यो राम्रो ध्यान दिनुपर्छ। उसको ट्रान्समिसन लाइन गोरखपुर जोड्ने कुरा छ, नेपालको खिच्ने सबै यहाँको बिजुली उनले आफ्नो ट्रान्समिसन लाइनमा लग्न खोजिरहेछ। त्यही कारणले विद्युत प्राधिकरणको प्रमुखलाई चाहिँ एमसिसीको यहाँ नेपाल बोर्ड छ नि त्यसमा पदेन सदस्य राख्ने कारण त्यही हो। माधव नेपालै पक्ष हो सबभन्दा बढी विरोध गर्ने, होइन भीमरावलहरू माधव नेपालहरू हुन्। त्यो प्रचण्ड वर्षमान पुन बाहेक कोही पनि यसको पक्षमा मैले देख्दैन। फेरि केपी ओलीले पनि बाहिर न आफू चाहिँ नबोल्ने, आफ्ना मान्छेहरू एमसिसी विरुद्ध चाहिँ बोल्न लगाइरहेको देखिँदैछ। विदेशीले आफ्नो सेना बनाउने भयो, होइन अब हिंसा अगाडि बढ्यो भड्क्यो भने एउटा चाहिँ त्यसको काउन्टर गर्न एउटा जनताको पङ्क्तिबाट अर्को सेना बन्ने भयो, किन लड्दै गएपछि त सेनै बन्छ भोलि। त्यस कारणले अब बाहिर समानान्तर सेना बन्ने स्थिति आयो, अब त्यसले त यो सेना त विस्थापित हुन्छ। आज अफगानिस्तानमा त्यही भयो नि, हामीले देख्यौँ नि त, अनि चाहिँ अन्तर्राष्ट्रिय शक्तिले समातिदिन्छन् भन्ने जस्तो सेनालाई कोल्याप्स गर्ने अनि अन्तर्राष्ट्रिय सेनाहरू नेपालले आउने अन्तर्राष्ट्रिय सेनाले यसलाई चाहिँ कोल्याप्स गर्ने अनि अब कोल्याप्स गर्दासम्म तपाईँको यहाँ भगौडाहरूबाट चाहिँ तपाईँको काम चलाउने। के हामी अहिले पनि स्वाधीन छौँ त? देश कता जाँदैछ? यो प्रश्नको समीक्षा गर्ने बेला आइसकेको छ। भोलि अमेरिकन सेनाको गोली खाएर मर्नुभन्दा नि आज हामी नेपाली सेनाको गोली खाएर हाँसी हाँसी नेपाली भूमिमा प्राण त्याग्न तयार छौँ, तर एमसिसीलाई कुनै पनि हालतमा पास गर्न दिँदैन। अमेरिकाको कानुन नेपालमा लागू हुने भने यदि एमसिसी पास भयो भने 500 वर्ष नेपाल चाहिँ अमेरिकन गुलाम हुन्छ। अनि एमसिसी पास भएको भोलिपल्टदेखि एउटा बुदा के लुकाइएको छ भने अमेरिकनहरू स्वतः स्फूर्त नेपाल आउन सक्ने बिना भिसा र नेपालीहरू स्वतः स्फूर्त बिना भिसा अमेरिका जान सक्ने बुदा लुकाइएको छ। त्यो कुरा किन लुकाइयो भन्दाखेरि एसियामा शक्तिशाली रूपमा चिन छ, त्यसकै पछि पछि भारत छ। देखाउने बेलामा हरियो घाँस देखाइएको छ, त्यहाँभित्र धेरै ठुला तरबारहरू छन् के। 300 वर्षदेखि उनीहरू नेपाललाई कमजोर बनाएर आफ्नो मातहतमा लैजानलाई आजसम्म 300 वर्ष भयो। एमसिसी त तपाईँको 2001 ल्याएको हो नि, राजा ज्ञानेन्द्रले एमसिसीको प्रस्ताव स्वीकारेको भए राष्ट्र चाहिँ जाँदैन थियो नि, कुरो बुझ्नुभएन। त्यो भएकाले यो एमसिसी प्रोजेक्ट 2017 आयो नि त नेपालमा, होइन 2001 सुरु भएको हो नि अमेरिकामा, त अमेरिकामा पो सुरु भयो हो। त्यतिखेर जेम्स ए मोराटीले राजाद्वारा प्रस्ताव ल्याइयो थियो, तर राजाले अस्वीकार गरेको हो नि त। ए तत्कालीन राजा ज्ञानेन्द्रले अस्वीकार गरेका थिए एकदम सही कुरा हो त्यो। एमसिसी 2001 आएको हो होइन, तर सुरु भएको हो। त्यसपछि अफगानिस्तान युद्धमा नेपालको अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गर्न दिनुपर्ने र त्यो अमेरिकन सेनालाई चाहिँ मुस्ताङमा आराम गर्न दिनुपर्ने भन्ने कुराको प्रस्ताव आएपछि राजा ज्ञानेन्द्रले अस्वीकार गरिपक्छ। किन भन्दाखेरि यो सम्भवै हुन सक्दैन, उत्तरमा यत्रो चिन छ, दक्षिणमा यत्रो भारत छ, तर नेपाल सानो देशले छिमेकीहरूलाई नसोधी छिमेकीहरूलाई असर गर्ने कुराहरूमा हामीले चाहिँ बिचमा बसेर गर्न मिल्दैन भनिसकेपछि राजाको विरुद्धमा दिल्लीमा 12 बजे समझदारी भएको त हो नि, नत्र भने नेकपा माओवादी राजासँग वार्ता गर्न तयार थियो नि, होइन? त्यो भएको चाहिँ पश्चिमा डिजाइनमा चाहिँ यो कुराहरू भएको। एमसिसी पास भयो भने पनि यिनीहरू बहिर्गमन हुन्छन्, किनभने यहाँ मित्र छिमेकीहरूले बाँकी राख्दैनन् यिनलाई, र एमसिसी पास भएन भने जसले भारी बोकाएर पठायो उनीहरूले सिद्धाइन्छ कि यिनलाई सिद्धाउँछन् भने कस्तो यिनीहरूको राजनीतिबाट नै यिनको अब मृत्यु पनि हुनसक्छ। त्यो त पश्चिमाहरूको त पैसा धेरै पचाउन धेरै सजिलो छैन, पश्चिमाहरूले को पैसा पचाउन कसैलाई सजिलो छैन। त्यो भएको कारणले यो परिस्थितिमा सबैजना गम्भीर हुनु जरुरी छ। यो एमसिसी भनेको नेपालको समस्या होइन, यो साउथ एसियाको समस्या हो। यस्ता प्रोजेक्टहरूमा त कमसेकम सोच विचार गरेर विज्ञहरू राखेर देशलाई हित हुन्छ कि हुँदैन, भोलि छिमेकीहरूले कुन खालको डिस्टर्ब गर्छ त्यो कुरो सोच्नु पऱ्यो नि त। अमेरिकालाई नेपालमा खुट्टा टेक्ने ठाउँ दिनु भनेको त्यस
साउथ एशिया नै असुरक्षित हुनु साउथ एशिया पुरै उसको कन्ट्रोलमा जान लानको लागि यो सुरक्षित किनभने साउथ एशियामा हिमालयको देश हो नेपाल सबै उच्च भूभागमा छ नेपाल साउथ एशियामा हैन एशियामै सबैभन्दा उच्च भूभागमा पर्छ नेपाल यो नेपालका भोगानाङ्गा कार्यकर्ताहरू कस्ता छन् भने पैसा पाएपछि यिनले जे पनि गर्छन् दलाली गर्छन् त्यो भइसकेपछि यिनलाई राष्ट्रियता भन्ने थाहा छैन किन भन्दाखेरि यिनीहरू त सिँगार पटार गरेका बोकाहरू हुन् यिनलाई जतिखेर पनि मन्दिरमा लगेर काट्न सक्छन् के त्यो भएपछि यिनलाई पैसा भएपछि यिनलाई देश पनि चाहिएन आफन्त पनि चाहिएन केही पनि चाहिँदैन क्या जब त्यो पैसाको मनी माइन्ड यसको दिमाग राजनीति दलका पदाधिकारीहरू राम्रो गाडी चढ्ने मिठो खाने अनि विदेशीकै पैसामा चुनाव लड्ने अनि माननीय मन्त्री हुने जो मान्छेको मानसिकता छ त्यो मानसिकता भएका मान्छेहरूबाट यो मुलुकको विकास हुँदैन सर्वोपरि हित पनि हुँदैन 56 अर्ब रुपियाँ एमसिसीले दिनेरले उहाँहरूकै भाषा मैले भन्दिनँ अनि एनसिएलसँग तपाईँको 70-80 अर्ब रुपियाँ पैसा किन नउठाएको आफूले ट्याक्स मार्फत पाउने पैसा चाहिँ किन नउठाएको योभन्दा फटाइँ अरू ठुलो कुरा हुनसक्छ नेपाली जनताले कति झुटो बोल्ने यिनका छोराछोरी अमेरिका छन् रे यिनका छोराछोरीले अमेरिका फ्रीमा घुम्न पाउँछन् भन्दैमा देशलाई बन्दकी बनाउन पाइन्छ त्यो भएपछि यो हुन सक्दैन यो 2072 को संविधान तत्काल खारेज गर्नुपर्छ र चाहिँ यो सरकार यो संविधान खारेज गर्न नेपाली सेना अग्रसर हुनुपर्छ मैले बारम्बार भनेको छु तत्काल यो संविधान खारेज गर्ने नेपाली सेनाले नागरिक सरकार गठन गर्ने नेपालमा 2004 सालदेखि 72 सम्म 7 वटा संविधान जारी भयो 7 वटा मध्येमा कुन चाहिँ संविधानले यो देशको परम्परा संस्कृति धर्म प्रजातान्त्रिक मूल्य मान्यतालाई एक्सेप्ट गरेको छ त्यो संविधानलाई कार्यान्वयन गरौँ तपाईँहरूलाई आवश्यक छ पास गर्नुहोस् आवश्यक छैन राष्ट्रहितमा छैन भने पास नगर्नुहोस् हामीलाई बेलामा जानकारी दिनुहोस् भनेर भनिरहेको छ त्यो भएको कारणले गर्दाखेरि एमसिसीको नाममा जुन किसिमको अफिस खोलेर जहाँ कर्मचारी भर्ना गरेर जुन किसिमको नेपाल सरकारकै बजेट लगभग 6 अर्ब जति यिनीहरूले सिद्ध्याए नि त्यो भएको कारणले गर्दा यो पैसाको विषयमा चाहिँ यिनीहरू अल्मलेको अवस्था हो त्यो भएको कारणले एमसिसी भनेको कुरा कस्तो हो भन्दाखेरि साउथ एसियालाई कन्ट्रोल गर्ने एउटा रणनीति रूपको एउटा चाहिँ यस यो प्रोजेक्ट हो यो किन भन्दाखेरि साउथ एसियन र एसियनहरूलाई पश्चिमाहरूले मान्छे पनि गन्दैन त्यो भएको कारणले त्यो साउथ एसियन र एसियनलाई कन्ट्रोल गर्न र अबको युग भनेको एसियन युग हो एसियाको प्रगति र भयो र यदि एसिया आफ्नो हिसाबले आफ्नो खुट्टामा उभिन सक्षम भयो भने पश्चिमाहरूलाई टेर्दैनन् भन्ने विषयमा पश्चिमाहरू एउटा कुनै न कुनै रूपमा कुनै न कुनै रूपमा चाहिँ आफ्नो उपस्थिति चाहिँ एसिया र एसिया या साउथ एसियामा वर्चस्व राख्न ऊ चाहन्छ स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम शिवालज्यू नमस्कार नमस्कार धन्यवाद अब माओवादीको 8 औं राष्ट्रिय सम्मेलन अझ विशेष रूपमा भन्नुपर्दा महाधिवेशनमा परिणत भयो त्यो सम्मेलन कसरी हेर्नुहुन्छ माओवादीको महाधिवेशनलाई अब कसरी दिशानिर्देश गर्छ नेकपा माओवादी केन्द्रलाई अब हुनसम्म अहिलेसम्म लगभग 3 वटा पार्टीको महाधिवेशन सकियो नेपालमा नेपाली काङ्ग्रेस एमाले राष्ट्रिय प्रजातन्त्र पार्टी र आज जुन किसिमको माओवादीको चाहिँ सम्मेलन मार्फत राष्ट्रिय सम्मेलन मार्फत त्यसलाई चाहिँ महाधिवेशनको स्वरूप दिने भनेर जुन हिसाबमा काठमाडौँको भिरगुडी के अरे राष्ट्रिय सभागृहमा जुन कार्यक्रम सुरु भएको छ तर पार्टीको निर्वाचन आयोगले भनेअनुसारको महाधिवेशन गर्नु भन्ने हिसाबको महाधिवेशनको नाममा महाधिवेशन चाहिँ सबै पार्टीको भयो चाहे काङ्ग्रेसको कुरा गर्नुहोस् चाहे एमालेको कुरा गर्नुहोस् चाहे राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्नुहोस् तर महाधिवेशन भयो र हामीले महाधिवेशन गऱ्यौँ जनप्रतिनिधि चाहिँ हाम्रो पार्टीको विधानअनुसारको नेतृत्व चयन गऱ्यौँ भनेर निर्वाचन आयोगलाई जानकारी दिने कुरामा चाहिँ सबै पार्टीहरू सक्षम भए तर आजसम्म 3 वटा पार्टीले महाधिवेशन गऱ्यो चाहे नेपाली काङ्ग्रेसको पनि नीति तथा कार्यक्रम सार्वजनिक हुन सकेन नेपाल कम्युनिस्ट पार्टी एमालेको पनि नीति तथा कार्यक्रम सार्वजनिक हुन सकेन राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ सामान्यत नेपालको धर्म र चाहिँ परम्परालाई चाहिँ यसलाई चाहिँ उत्थान गर्ने भनेर एउटा सामान्य एउटा मुद्दा चाहिँ सम्बोधन भएको देख्छ माओवादीले स्पेसिफिक हेर्दाखेरि जुन हिसाबले टुक्रिँदै गएको छ माओवादी अलग धारमा पुगेका छन् ती सबैलाई एक ठाउँमा ल्याएर प्रचण्ड अगाडि बढ्न सक्नु होला अझ विशेष रूपमा भन्नुपर्दा कम्युनिस्टहरूलाई नै एक ठाउँमा ल्याएर अगाडि बढ्ने र चुनावसँग जाने भन्ने कुरा उठाउनु भएको छ होइन मुद्दा उठाउनलाई सजिलो छ जति व्यावहारिकता त मा चाहिँ उतार्नलाई उहाँलाई धेरै कठिन छ जस्तै नेत्रविक्रम चौहान बाहिर छन् विप्लव के अरे मोहन वैद्य बाहिर छन्
अब धेरै मान्छेहरू चाहिँ पार्टी भन्दा बाहिर छन् डाक्टर बाबुराम भट्टराई चाहिँ तराई पार्टीमै पुगिसके हैन क्षेत्रीय पार्टीमा गएर उहाँ समावेश भइसक्नु भएको अब भन्न त पाइयो सबैले चाहिँ के भन्दाखेरि राष्ट्रिय एकता कायम गर्नुपर्छ सबै वामपन्थी मिल्नुपर्छ सबै प्रजातान्त्रिक शक्ति मिल्नुपर्छ सबै प्रगतिशील मिल्नुपर्छ सबै राष्ट्रवादी धारहरू मिल्नुपर्छ भन्ने चाहिँ यो थेगो मात्रै भयो नेपालमा र कार्यान्वयन हुन सकेन जस्तै यो उदाहरणका लागि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा महाधिवेशन भयो नेतृत्व चाहिँ चेन्ज भयो राजेन्द्र लिङ्गदेलजीले चाहिँ महाधिवेशन जित्न सफल हुनुभयो तर होइन राष्ट्रिय प्रजातन्त्र पार्टीको तत्कालीन नेतृत्व तिनवटा अध्यक्ष भएर तिनवटा पार्टी विभाजित पार्टी एकीकृत भएर महाधिवेशन हुँदाखेरि राजेन्द्र लिङ्गदेल सभापति जितिरहँदा पार्टीको अध्यक्ष जितिरहँदा त्यही पार्टीका उहाँकै प्रत्याशी कमल थापाले जुन किसिमको चाहिँ दरबारको र धर्म दरबारकै विषयमा लिएर उहाँले विभिन्न कुराको टिका टिप्पणीहरू गरिरहनु भएको छ त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यो अवस्था छ एमालेमा चाहिँ तपाईँको त्यहाँ चाहिँ अध्यक्षको निर्वाचनमा भीमरावल उठ्नुभयो तर उहाँले चाहिँ कुनै होमवर्क नगरिकन उठ्नुभयो तर उहाँले 287 भोट ल्याउनु भयो भनेपछि नेपाली काङ्ग्रेसमा पनि तपाईँको चाहिँ शेरबहादुर पछाडिको कोइराला परिवार भन्ने विरासती हिसाबले शेखर कोइराला उठ्नुभयो तर त्यहाँ चाहिँ तपाईँको हामीले बाहिरबाट हेर्दाखेरि शेरबहादुरको विकल्पमा तपाईँको चाहिँ प्रकाशमान सिंह हुन सक्थे तर कोइराला परिवारले प्रकाशमानलाई सहयोग गरेनन् आखिरीमा शेरबहादुर नै पार्टीको सभापति हुन सफल भए भनेपछि आज नेपाल कम्युनिस्ट पार्टी एमाले माओवादीको जुन किसिमको एकीकृत माओवादीको जुन किसिमको राष्ट्रिय सम्मेलन मार्फत महाधिवेशन हुँदैछ अब त्यहाँ पार्टीको नेतृत्व आउने भनेको पनि पुष्पकमल दाहालकै नेतृत्वमा आउने नै हो त्यो नेतृत्वले खासै नेपालको राजनीतिमा कुनै ठुलो उत्तर चढाव र परिवर्तन ल्याउँछ भन्ने चाहिँ हामीलाई विश्वास लाग्दैन त्यो भएको कारणले जुन किसिमको सबै छरिएका चाहिँ प्रगतिशील वामपन्थीहरूलाई एक ठाउँमा ल्याउँछु भनेर उहाँले भन्न त भन्नुभयो तर व्यवहार त चाहिँ उहाँले ल्याउन सक्नु होला जस्तो हामीलाई लाग्दैन किन भन्दाखेरि अब धेरै चाहिँ उहाँले चाहिँ अब जस्तै भनौँ न दिल्लीकै बाह्र बुधे समझदारीको कुरा गर्ने हो भने दिल्ली समझदारीले चाहिँ के गर्यो भन्दाखेरि दिल्ली समझदारीले चाहिँ मा चाहिँ के भन्दाखेरि नेकपा माओवादी पनि तपाईँको चाहिँ प्रजातान्त्रिक परिपाटीमा आउने प्रजातान्त्रिक धारभित्र आउने र प्रजातान्त्रिक नौभित्रबाट चल्ने भन्ने हिसाबमा चाहिँ दिल्ली सम्झौता भनेको मा चाहिँ के चाहिँ प्रश्न लेखिएको छ भन्दाखेरि द्वन्द्वरत माओवादी पनि राष्ट्रिय राजनीतिको मूलधारमा आउने र प्रजातान्त्रिक परिपाटी र बहुलवादी सिद्धान्तलाई स्वीकार्ने र प्रतिस्पर्धाको राजनीतिमा चाहिँ जाने भन्ने हिसाबमा दिल्लीमा बाह्र बुधे भएको देखिएछ तर दिल्ली सम्झौता अन्तर्गत जुन किसिमको नेपाल कम्युनिस्ट पार्टीले चाहिँ डाक्टर केपी रोकाएको को के अरे नेतृत्वमा जुन हिसाबमा हामी मानवाधिकार प्रजातान्त्रिक मूल्य मान्यता बहुलवादी सिद्धान्त जुन हिसाबले मान्छु भनेर अमेरिकालाई जुन चिठी लेख्यो त्यो चिठी लेखेको आधारमा त अब नेपाल कम्युनिस्ट पार्टी माओवादी क्रान्तिकारी रहेन ऊ पनि तपाईँको कस्तो भयो भन्दाखेरि समाजवादलाई अँगाल्ने एउटा चाहिँ बहुलवादी सिद्धान्त प्रतिस्पर्धाको निर्वाचनमा आइसकेको पार्टी भयो भनिसके पछाडि अब मोहन वैदिक किरण विप्लवहरूले चाहिँ के भनिरहेको छ भने जनताको वैज्ञानिक समाजवाद भनिरहेका छन् जस्तै जनताको वैज्ञानिक समाजवाद भनेर हिँडेको जुन किसिमको उसमा चाहिँ तपाईँको उहाँले चाहिँ पार्टीमा सबैलाई रूपान्तरण गरेर अब एक ढिका हुन्छु भन्दैमा चाहिँ होला जस्तो मलाई लाग्दैन होइन यदि भयो भने त राम्रै कुरा हो किनभने कुनै पनि पार्टी फुट्न हुन्न भन्ने मेरो पनि मान्यता हो मैले चाहिँ जस्तै नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी मिलेर नेपाल कम्युनिस्ट पार्टी बन्यो त्यतिखेर जुन हिसाबको 74 निर्वाचनमा सुखी नेपाली समृद्ध नेपाल भनेर जुन किसिमको 2006 पुष्पलालले उठाएको मुद्दालाई केपी शर्मा ओलीले त्यसलाई चाहिँ बुलन्द पारे र त्यतिखेरको निर्वाचनको टाइममा संविधान जारी हुँदाको वखत तथाकथित भारतको चाहिँ अघोषित नाकाबन्दी पनि भयो तर संविधान जारी पछाडिको जुन निर्वाचनमा चाहिँ केपी शर्मा ओलीले जुन किसिमको नेपाली जनताको मन जित्न सफल भए त्यो आधारमा नेपाल कम्युनिस्ट पार्टीलाई नेपालको इतिहासमा 2015 संविधान जारी पश्चात नेपाली काङ्ग्रेसलाई झन्डै 3/6 मेजोरिटी दिए त्यसै झन्डै 2/3 हाराहारीमा नेपाल कम्युनिस्ट पार्टीलाई एमालेलाई र माओवादीलाई दिए
तर त्यो जनताको बालिक मताधिकारलाई उहाँहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि धजी उडाउने काम गर्नुभयो भनेपछि नेपाल कम्युनिस्ट पार्टी भन्ने नामकरण गरेको 3.5 वर्षमा नेपाल कम्युनिस्ट पार्टी टुक्रिएर लगभग 4 टुक्रा हुन पुग्यो आज वामदेवजी चुपचाप बस्नु भएको छ माधव नेपालले छुट्टै पार्टी खोले अब पुष्पकमल दाहालजीले को चाहिँ पार्टी नै थियो एकीकृत माओवादी उहाँ एकीकृत माओवादीमै जानुभयो र एमालेमा केपी ओलीकै नेतृत्व फेरि चयन भएर आइसक्यो भनिसकेपछि नेपालका राजनीति पार्टीका पदाधिकारीहरू र पार्टीभित्र आन्तरिक प्रजातन्त्र नभएको यो पछिल्लो उदाहरण हो त्यो भएको कारणले गर्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि बारम्बार के भन्यौँ भन्दाखेरि नेपालको राजनीतिमा जसरी नेपालका पार्टीहरूले नेपाली जनतालाई 2007 सालदेखिको परिवर्तनमा 2071 वर्षको प्रजातान्त्रिक अभ्यासमा 2004 सालदेखि 2072 7 संविधान जारी भयो तर नेपाली जनताले ठुल्ठुला र साना ठुला गरी 5 आन्दोलनमा भाग लिए आखिरमा नेपाली जनताले केही पनि पाएन भनेपछि आज जुन राष्ट्रिय सम्मेलन हुँदैछ नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादीको त्यो सम्मेलनले पनि तपाईँको निर्वाचन आयोगलाई आवश्यक पदाधिकारीहरू भन्छ कि त्यही पदाधिकारीहरूलाई अलिकति डेनपेन्ट गरेर एउटा चाहिँ हामीले महाधिवेशन गऱ्यौँ भनेर चाहिँ तपाईँको एउटा लिस्ट बुझाउने काम बाहेक नीति तथा कार्यक्रम आज नेकपा माओवादीको राष्ट्रिय सम्मेलनले पनि ल्याउँदैन माओवादीले डेमोक्रेटिक पद्धति अङ्गीकार गर्छ कि गर्दैन होइन उहाँहरूले चाहिँ विकल्प प्रचलन नै देखिरहेछन् अहिलेसम्म होइन तर त्यसमा महाधिवेशन फेयरली महाधिवेशन भोटिङ हुने हो भने अब पुष्पकमल दाहालको विरुद्धमा उठ्ने भनेका अब त्यहाँ चाहिँ अब कृष्णबहादुर मोराहरू छन् त्यहाँ होइन नभएका होइनन् तर उहाँहरूले चाहिँ अहिलेको हिसाबमा चाहिँ नेकपा माओवादीको चाहिँ महाधिवेशन चाहिँ तपाईँको चाहिँ भोटबाट उहाँहरूले गर्नुहुन्न तर चाहिँ अहिलेसम्म उहाँ चाहिँ 35 वर्षसम्म लगातार अध्यक्ष भएको व्यक्ति हो पुष्पकमल दाहालजी होइन जनमोर्चादेखि पातलो मसल हुँदै उहाँ चाहिँ यहाँसम्म आइपुग्दाखेरि उहाँ नेपालको राजनीतिमा सफल व्यक्ति हो कि असफल व्यक्ति हो होइन उहाँहरूले सफल र असफल चाहिँ उहाँलाई भन्न मिलेन तर एउटा कुरो बाहिरी राजनीतिबाट हेर्दाखेरि पुष्पकमल दाहालजीको जुन एजेन्डा हो जब उहाँले चाहिँ 2052 साल फागुन 1 गते जुन जनयुद्धको नाममा जुन किसिमको सशस्त्र क्रान्ति गर्न सुरुवात गर्नुभयो फागुन 1 गते होइन त्यो दिनदेखि उहाँहरूले चाहिँ उहाँहरूले त्यो बन्दुक उठाउँदा 41 सूत्र मागमा के प्रश्न लेखिएको छ भने हामी वैज्ञानिक समाजवाद र सर्वहाराहरूको अधिनायकवाद ल्याउँछु भनेर जुन किसिमको हतियार उठाउनु भयो र उहाँहरूले चाहिँ तपाईँको चाहिँ संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो भनेर भन्नुभयो तर ठ्याक्क ठिक्क त्यसको 10 वर्ष पछाडि उहाँहरू दिल्लीमा 12 बजे सम्झौता गरेर त्यही खसीको टाउको राखेर कुकुरको मासु बेच्ने दोकानमा फेरि फर्किनु भयो भनेपछि नेपाल कम्युनिस्ट पार्टी माओवादीले पनि आफ्नो एजेन्डा र धरातल 2052 सालमा जे भनेको त्यो कुरालाई छोडे र अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी पनि संसदीय अभ्यासभित्रै छ बहुलवादी सिद्धान्त मान्छु भनेर चाहिँ आतङ्कवादीको ट्र्याकबाट अमेरिकाले हटाएको बहुलवादी सिद्धान्त मानवाधिकार मान्छु र खुल्ला प्रतिस्पर्धाबाट बालिक मत अधिकारबाट निर्वाचित हुने पद्धतिलाई हामी अङ्गीकार गर्छु भनेको कारणले चाहिँ अमेरिकाले चाहिँ माओवादीलाई लगाएको आतङ्कवादीको ट्र्याक हटाएको हो तपाईँको शान्तिवार्ता पछाडि अहिले पनि तपाईँको चाहिँ अन्तर्राष्ट्रिय जगतले चाहिँ नेकपा माओवादीलाई हेरेर पर्खको नीतिमा छ जस्तो मलाई लाग्छ त्यो भएको कारणले गर्दाखेरि अब संसदीय अभ्यासभित्र आइसक्नुभयो होइन अब पुष्पकमल दाहालजी त दुईपल्ट प्रधानमन्त्री पनि भइसक्नुभयो उहाँका पदाधिकारीहरू पालैपालो मन्त्री पनि भइसके भनेपछि उहाँहरूले क्रान्ति त अब नेपालमा चाहिँ अब क्रान्ति चाहिँ अन्त भयो जुन किसिमको क्रान्ति गरियो नेपालमा समाजवाद वैज्ञानिक समाजवाद ल्याउँछु भन्ने क्रान्ति त्यो कुरालाई चाहिँ जब 12 बजे गरिसकेपछि त्यहाँ तिलाञ्जली दिनुभयो भनेपछि अब नेपालमा चाहिँ राष्ट्रिय एकताको कायम गर्नुपर्ने अवस्था छ चाहे नेकपा माओवादी होस् चाहे हिमालय होस् चाहे नेपाली काङ्ग्रेस होस् चाहे राष्ट्रिय प्रजातन्त्र पार्टी होस् चाहे क्षेत्रीय पार्टी होस् तर आज जुन हिसाबको 2052 सालको सशस्त्र द्वन्द्वले ल्याएको जुन किसिमको नेपालको अर्धगति हो लगभग तपाईँको हामी अहिले 50 वर्ष पछाडि विकासको हिसाबले होस् राजनीति हिसाबले होस् र औद्योगिक क्रान्तिको हिसाबले होस् हरेक कुराहरूबाट हामी 50 वर्ष पछाडि चाहिँ 52 सालको सशस्त्र द्वन्द्वले हामी पछाडि परेकै हो यो कुरामा हामीले मुख्य जिम्मेवार प्रचण्ड हुनुहुन्थ्यो होइन त्यसको जिम्मेवारी अब उहाँहरूले नेपाल जस्तो देशले चाहिँ क्रान्ति गर्नु ठिक थिएन यो विषयमा यो क्रान्ति
गर्नु ठीक थियो या थिएन भन्ने विषयमा चाहिँ त्यही नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादीका नेतृत्व पुष्पकमल दाहालजीले पूर्व प्रधानमन्त्रीले चाहिँ उहाँले नेपाली जनतालाई भन्नुपर्छ लगभग तपाईँको क्रान्तिको नाममा लगभग 17,000 हताती भए लाखौँ जनताहरू तपाईँको शरीरमा गोली बोकेर हिँडेका छन् कसैले हात गुमाएका छन् कसैले खुट्टा गुमाएका छन् कतिका लासै बेपत्ता छन् छैन तपाईँको सत्यनिर्मित मेलमिलाप तथा आयोग बनेको छ त्यो आयोगले पनि कुनै काम गरिरहेको अवस्था छैन त्यो भएपछि नेपाल जस्तो देश भनेको चाहिँ कस्तो भने आफ्नै खालको मौलिक प्रजातान्त्रिक परिपाटी आवश्यक रहेछ किनभने दुईभन्दा बढी दल नेपाल जस्तो देशलाई आवश्यक रहन्छ भन्ने कुराहरू अहिलेको 30 वर्षको अभ्यासले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दाखेरि देखियो त्यो भएपछि नेपालमा चाहिँ तपाईँको जनप्रतिनिधि चाहिँ जनमुखी हुने व्यवस्था त पञ्चायती व्यवस्था रहेछ भने जनताले फेरि महसुस गर्न थाले कमसेकम त्यहाँ दल थिएन तर जनताले आफ्नो प्रतिनिधि छानेर पठाउँथ्यो भनेपछि पञ्चायती व्यवस्थामा चाहिँ जनतासँग शासकको शासन वर्गहरूको प्रत्यक्ष शासन देखियो के अरे सम्बन्ध देखियो तर दल हुँदाखेरि चाहिँ दलको मात्रै प्रतिनिधिहरूको पदाधिकारीहरूको निर्वाचित हुने भयो त्यो भएको कारणले गर्दाखेरि जुनसुकै पार्टीले जस्तै काङ्ग्रेसले महाधिवेशन सम्पन्न गर्यो देशमा देशलाई कुन दिशामा लाने भन्ने नीति तथा कार्यक्रम आएन नेकपा एमाले महाधिवेशन गर्यो नीति तथा कार्यक्रम आएन तर नेकपा माओवादी एकीकृत माओवादीको जुन महाधिवेशन भइरहेछ राष्ट्रिय सम्मेलन मार्फत जुनको अधिवेशनको सफलताको त म शुभकामना दिन्छु तर उहाँहरूबाट पनि कुनै खालको चाहिँ नयाँ निकास आउँछ देशले एउटा कोल्टे फेर्छ भने चाहिँ अब नेपाली जनताले विश्वास गर्न कुनै पनि राजनीतिक पार्टीप्रति विश्वास छैन अब यो त भयो नेकपा माओवादीको महाधिवेशन भएर केही विषयमा प्रवेश गरे अब माओवादीको महाधिवेशन पश्चात एमसिसीको विषयलाई उसले उठान गर्नेछ अब एमसिसीको विषयमा अगाडि बढ्ने कुरा जसरी प्रचण्डले अभिव्यक्ति दिनुभएको छ अब एमसिसीको विषयलाई कस्तो रूपले महाधिवेशन होइन अब एमसिसी भन्ने प्रोजेक्ट जुन हिसाबमा उहाँहरू चुकिसक्नु भएको छ या अमेरिकाको त 1 रुपियाँ लगानी पनि भएको छैन नेपालले हाल्ने भनेको 13 अर्ब मध्येमा एकनीति होटेलमा अफिस खोलेर लगभग तपाईँको 6.5 अर्ब जति पैसा उहाँहरूले सकिसक्नुभयो अनि एमसिसीको प्रोजेक्टले साउथ एसियालाई कन्ट्रोल गर्छ भनेर तपाईँले कुन आधारमा होइन आधार किन यसो त नेपालको प्रोजेक्ट होइन होइन नेपालको प्रोजेक्ट होइन तपाईँलाई म उदाहरण दिन्छु मुगल पछाडिको 9 जना फिरिङ्गीले मित्र राष्ट्र भारतलाई कब्जा गर्यो आखिरमा 332 वर्ष चाहिँ मसला व्यापार गर्न आएका पश्चिमाहरूले सिङ्गो भारत हुन त भारत विभिन्न राज्यमा छरिएको थियो होइन 445 वटाभन्दा बढी देशहरू थिए ती देशहरूलाई एकीकरण चाहिँ ब्रिटिसले गर्यो तर 332 वर्ष फेरि उसले पनि शासन गर्यो क्या त्यो भएको कारणले एउटा मसला व्यापार गर्न भनेर आएको ब्रिटिसले त त्यो गर्यो भने एमसिसीको प्रोजेक्टमा के लेखिएको छ भन्दाखेरि तिनीहरूको प्रावधानमा के लेखिएको छ भने एमसिएको कुनै पनि कानुन नेपालको संविधानसम्म बाध्यमा नेपालको संविधान चाहिँ निलम्बित हुनेछ एमसिएको चाहिँ तपाईँको कानुन चाहिँ कार्यान्वयन हुनेछ भनेपछि त त्यो त अमेरिकाको प्रोजेक्ट भयो नि त त्यो कुराहरू हाम्रो देशका शासक वर्गहरूले बुझेनन् कि त्यो भएको कारणले गर्दाखेरि एमसिसी पास भयो भने फेरि नेपाल ग्रेटर नेपाल हुन्छ चिन पनि टुक्रिन्छ भारत पनि टुक्रिन्छ त्यो भएको कारणले हामी के चाहन्छौँ भने अब एसियामा कुनै सीमाको समस्या देखाएर होइन कुनै गर्न के यो गर्नु ठिक होइन भने हाम्रो मान्यता त्यो भएको कारणले एमसिसी जुन हिसाबले आएको छ त्यो एमसिसी त्यो 56 अर्बको मात्रै प्रोजेक्ट होइन हाइटेसन बनाउने भनेर भनिएको छ तर कृषिको पनि परियोजना छ क्या त्यहाँ भनिसकेपछि त्यो 56 अर्ब मात्रै होइन त्यो भएपछि यदि उहाँहरूले अनुदान भन्यो जस्तै नेपालकै हाम्रै प्रधानमन्त्री शेरबहादुर देवल सामान्य प्रधानमन्त्री शेरबहादुर देवल के भन्नु भने यो अनुदान हो भने कसैले दिएको भिकलाई तपाईँको सदनले पास गर्न के जरुरी छ हामी भिखारी हौँ भनेर प्रमाणित हुनलाई त्यो त होइन नेपालमा सम्भावनाहरू छन् कृषिमा क्रान्ति गर्न सकिन्छ जल के अरे औद्योगिकरण गर्न सकिन्छ तपाईँको चाहिँ जलस्रोतमा विकास गर्न सकिन्छ हरेक कुराहरू छन् नि त्यो भएको कारणले हामीले के बुझ्नुपर्छ भन्दाखेरि राजा त राष्ट्रवादी थिए अब राजनीतिक पार्टीका पदाधिकारीले के बुझेनन् भने मिठो खान पाइन्छ पदमा पुग्न पाइन्छ प्रधानमन्त्री हुन पाइन्छ मन्त्री हुन पाइन्छ भन्ने हिसाबमा उहाँहरूले जस्तो खालको पनि पेपरमा सही गर्दै जानुभयो त्यसको परिणाम अहिले राजनीतिक पार्टीहरू भोग्दैछन् किनभने सबभन्दा पहिला त राष्ट्रिय हित सोच्नु पर्थ्यो नि त किनभने सबैभन्दा ठुलो कुरा त राष्ट्रियता हो
यो देश नेपाल रह्यो भने पनि हामी रहन्छौँ त जस्तै राजा महेन्द्रले भने चाहिँ रहौँला हामी कहाँ नेपालै नरह्यो भने गीत गाएको छ नि होइन त्यो कारणले एमसिसी भन्ने प्रोजेक्टलाई चाहिँ अब संविधान त 2072 को संविधान खारेज भयो भने यो एमसिसी स्वतः खारेज हुन्छ यो संविधान खारेज भयो भने यो 2072 को संविधान छिटोभन्दा छिटो खारेज गर्नेमा लाग्नुपर्छ र राजनीतिक पार्टीहरूले आफू फसिसकेपछि जनता बचाउन लाग्नुपर्छ के किन भन्दाखेरि पार्टीका पदाधिकारीहरूलाई भन्नु पर्यो कि हामी फस्यौँ तर यो एमसिसी देशको हितमा छैन तपाईँहरू आन्दोलन गर्नुहोस् भनेर पार्टीका नेताहरूले कार्यकर्तालाई भन्नै पर्छ अब किन भन्दाखेरि अब जनताहरूले बुझ्दै आएका छन् त्यो कारणले यो एमसिसी भनेको साउथ एसियालाई कन्ट्रोल गर्ने अमेरिकन फर्मुला मात्रै हो यो नेपालको समस्या होइन नेपाललाई त के भयो र यहाँ चाहिँ उच्चतस्थ सचिव कर्मचारी मन्त्रीका छोराछोरी चाहिँ अमेरिकामा क्यालिफोर्नियामा गएर टोयलेट सफा गर्ने पुछा लाउने मसाज केन्द्रमा काम गर्न पाएपछि दङ परेका छन् नि हामीले के भन्दाखेरि हामीले काङ्ग्रेसलाई के भनिरहेका छौँ भने तपाईँहरू कमसेकम देश र जनताको हितमा काम गर्नुहोस् एमालेलाई त्यही भनिरहेको छौँ माओवादीलाई त्यही भनिरहेको छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त्यही भनिरहेको छौँ क्षेत्रीय पार्टीलाई हामीले त्यही भनिरहेको छौँ तपाईँहरूले जुन किसिमको राष्ट्रलाई मात्रै नभइकन साउथ एसियालाई नै असर पर्ने खालका जो अन्तर्राष्ट्रिय षड्यन्त्रका योजनाहरू किन लिनुहुन्छ यो नलिनुहोस् न के फरक पर्छ होइन एमसिसी पास भयो नगरेमा नेपाली भोको भयो भने त होइन नि त्यो भएको कारणले हामीले भन्यौँ किन भन्दाखेरि सबैभन्दा अहिले सबैले मिलनबिन्दु भनेको 2047 सालको संविधान हुनसक्छ त्यो भएको कारणले हामीले भन्यौँ प्रजातान्त्रिक शक्ति वामपन्थी शक्ति प्रगतिशील शक्ति परम्परागत शक्ति प्रजातान्त्रिक शक्ति यो मिलनबिन्दु 2047 सालको संविधान स्वर्गीय पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले 6 महिनामा बढाउनु भयो त्यसमा निर्मल लामाको पनि हात छ तपाईँको मनमोहन अधिकारीको पनि हात छ कृष्णप्रसाद गणेशमानजीको पनि हात छ राजा वीरेन्द्रको पनि हात छ त्यो कारणले 2047 सालको संविधान भनेको चाहिँ के हो भन्दाखेरि त्यो संविधानमा पनि त्रुटि होला तर त्यो संविधानलाई संशोधन गर्न सकिन्छ अब हामीले 2047 सालको संविधानलाई पुनर्स्थापना गर्नुको विकल्प छैन यदि प्रजातान्त्रिक परिपाटीलाई नमान्ने मल्टिपार्टी सिस्टमलाई नमान्ने हो भने अब हामीले कि 19 सालको संविधानमा जानुपर्छ 19 सालको किनभने दलहरू असफल यदि भएको साबित हुने हो भने 2019 साल भने निर्दलीय पञ्चायतको नेपालमा विकल्प छैन किनभने निर्दलीय पञ्चायत दल थिएन तर निर्दलीय पञ्चायतमा जति विकास भए राजा महेन्द्रको टाइममा कोदारी राजमार्ग खुल्यो पूर्वपश्चिम राजमार्ग खुल्यो औद्योगिकरण भयो 14 अञ्चल 75 जिल्लाको विकास भयो 5 विकास क्षेत्रमा औद्योगिकरण भए प्रत्येक जिल्ला सदरमुकाममा हस्पिटलका कुरा भए आफ्नै मौद्रिक नीति भए त्रिभुवन युनिभर्सिटी जस्ता विश्वविद्यालयहरू खुले तर मैले पञ्चायतले जति गर्ने तपाईँको चाहिँ विकासका पूर्वाधारका नक्साहरू कोरे तर त्यसलाई हामीले 2046 साल पछाडि टलिबस बेचेर खायौँ साराका सारा उद्योग धन्दा कल कारखानाहरूलाई निजीकरणका नाममा हामीले ध्वस्त गऱ्यौँ त्यो भएपछि आज तपाईँको राजनीतिक पार्टीहरूबाट यो मुलुक चल्ने अवस्था मैले देख्दिनँ तैपनि राजनीति 21औं शताब्दीमा प्रजातन्त्रको विकल्प प्रजातन्त्र हो प्रजातन्त्रको विकल्प प्रजातन्त्र भएको कारणले गर्दाखेरि 2047 सालको संविधानले राजालाई चाहिँ आलङ्कारी राष्ट्र अध्यक्षमा के अरे राखेको छ र चाहिँ जनताको छोटो प्रदेशपराबाट निर्वाचन लडेर तपाईँको चाहिँ प्रधानमन्त्री हुने व्यवस्था गरिएको छ त्यही 2047 सालको संविधानमा पनि निर्वाचन पछाडि तपाईँको चाहिँ पार्लिमेन्टबाट चुनाव जितेर आएको विधायकहरू मन्त्री हुन नपाउने व्यवस्था गर्नुपर्छ विधायकहरूलाई कानुन मात्रै बनाउनुपर्छ जस्तै हामीले चाहिँ वेस्टमिन्स्टर सिस्टम ल्याएको होइन त्यो प्रकारले सांसद मन्त्री हुँदैनन् त्यो प्रकारले सांसद मन्त्री नहुने र चाहिँ त्यो पार्टी बहुमतमा आएपछि त्यो पार्टीको संसदीय दलको नेता प्रधानमन्त्री हुने र आवश्यक मन्त्री परिषद चाहिँ उसले विज्ञहरूबाट बौद्धिक क्षमताबाट तपाईँको कुन क्षेत्रबाटको चाहिँ तपाईँको चाहिँ राम्रो दखल भएको व्यक्ति हो कृषिमा कुन दखल भएका मान्छे सुरक्षा नीतिमा दखल भएको पराष्ट्र नीतिमा दखल भएको तपाईँको औद्योगिक नीतिमा दखल भएका मान्छेहरूलाई ल्याएर क्याबिनेट बनाउनु पर्छ किनभने संसद मन्त्री नहुनको लागि 2047 सालको संविधान पुनर्स्थापना पछाडि
पार्लियामेन्ट्री निर्वाचन पछाडी 2047 सालको संविधानलाई पनि संशोधन गर्नुपर्छ। हामीले आठवटा संविधानको परिकल्पना गर्यौं भने मुलुकले दुःख पाउँछ। त्यो भएकाले अब सबैको मिलन बिन्दु भनेको अब यो वा त्यो बानामा निषेधको राजनीति गर्यौं भने हामी सबैले दुःख पाउँछौं भन्ने हामीलाई लाग्छ। त्यो भएकाले हामीले सबैलाई भनेका छौं राष्ट्रिय एकता कायम गर्नुको विकल्प छैन। सबै राजनीतिक पार्टीहरूले महाधिवेशन त गर्नुभयो तर भविष्य र मुलुकलाई कुन भविष्यमा कुन परिस्थितिमा लैजाने भन्ने विषयमा उहाँहरूको सोच नहुँदाखेरि आज मुलुक अनिर्णयको बन्दी भएको छ। पार्टीको महाधिवेशन सम्पन्न भएको छ तर मुलुक चाहिँ अनिर्णयमा फँसेको छ। यसबाट निकाल्नको लागि राष्ट्रिय एकता कायम गर्नको लागि 2047 सालको संविधान पुनस्थापना गर्नुको विकल्प छैन छैन छैन। हुन्छ, समसामयिक विषयमा केन्द्रित भएर बहसमा सरी भइदिनु भयो। स्वतन्त्र नागरिक समाजको संयोजक हेमी गम सिगल, हार्दिक आभार। धन्यवाद। जय गोरख।